विवादित दुई विधेयक अगाडि बढाउन सत्तारूढ दल गठबन्धन सहमत। विश्वासको मतमा एकजुट हुने प्रतिनिधि सभा बैठक बस्दै संवैधानिक परिषद र बेपत्ता व्यक्तिको छानबिन सम्बन्धी विधेयक पेश गर्ने। राजनीतिक उत्तर चढावमा सांसदमा नेपाली काङ्ग्रेस प्रतिपक्षबाट सत्तापक्षमा उभिँदै भावी सरकारमा पठाउन काङ्ग्रेसले पाएन। अर्थमन्त्री एकीकृत समाजवादी पार्टीको आँखा गिर्यमा रवि लामिछानेको आफ्नै तनाव। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन 10 दल सहमत। 10 दलीय बैठकमा सीके राउतका 3वटा माग के छन् त यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले देशलाई अस्थिरताको बाटोमा ढकेलेको नेकपा एमालेका नेता गोकर्ण विष्टको गम्भीर आरोप। राष्ट्रपतिको सवारीमा सर्वसाधारणलाई रोक्ने परम्पराको भयो अन्त्य। सवारीको परम्परा तोड्दै कारगेट बिना नै कुमारी घर पुगे राष्ट्रपति रामचन्द्र पौडेल। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै बिहारको ग्रिड प्रयोग गरी भारतमा बिजुली बेच्ने मोडालिटी बन्दै। धुर्मुस छटपटाएको भिडियो राख्दै सुन्तलीले लेखिन्, आखिर दोष चाहिँ के रहेछ हामीबाट? मेयर बालेन्द्र शाह भन्छन्, राजनीति फुटाउने खेल हो, खेलकुद चाहिँ जोड्ने। जिउँदा चक्र मोटीलाई समेत सरकारले राख्यो शहीदको सूचीमा। आखिर यस्तो लापरवाही किन त यसबारे पनि सम्पूर्ण जानकारी। काठमाडौँको दशरथ रङ्गशालामा क्रिकेट खेलाडी भए सम्मानित। सरकारले अपराधीलाई माफी दिने गरी सत्य निरूपण विधेयक ल्याएको जनमोर्चाको भनाइ। तराईका मुख्य नाकामा सशस्त्रको डीएसपी खटाइयो। सोभियो निर्वाचनको सुरक्षा चुस्त दुस्त बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। के भयो त निर्देशन, यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्डलाई भेटेर सोभिता गौतमले भनिन्, मूलपानी रङ्गशाला छिटो पुरा गर्नु पर्यो। जसपाका अध्यक्ष उपेन्द्र यादवले दिए नवनिर्वाचित उपराष्ट्रपतिलाई हार्दिक बधाई। रवि लामिछानेलाई क्लिन चिट दिने तयारी। र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संशोधन विधेयकप्रति राप्रपाको आपत्ति। गल्ती स्वीकार नगर्ने पार्टीसँग एकता सम्भव छैन, माधव कुमार नेपालको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः राजा महाराजाको शैली तोड्दै राष्ट्रपति रामचन्द्र पौडेलले दर्शक महानुभावहरू सवारीको परम्परा तोड्दै कारगेट बिना नै कुमारी घर पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल कारगेट नलिकन काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार अपराह्न पहिलोपटक कुमारी घरमा दर्शन गर्ने जाने क्रममा सडक खाली गराएर मात्रै सवारी हुने परम्परा तोडेका हुन्। दर्शकबिन, कारगेट बिना नै उनले त्यहाँ पुगेर कुमारीको दर्शन गरेका हुन्। त्यस क्रममा सर्वसाधारणको सवारीलाई सुरक्षाकर्मीहरूले रोक्ने काम नगरेको अवस्था रहेको थियो। राष्ट्रपतिको कारगेट सहितको सुरक्षाका कारण सडकमा सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेका बेला नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले कारगेट बिना नै सवारी हुनु भएको हो। राष्ट्रपतिमा निर्वाचित भएपछि पशुपतिनाथको दर्शन गर्न जाँदा सडक जाम भई उनले आलोचना भएका थियो। यसैबीच उनी गत फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएपछि उनको चर्चा र परिचर्चा यति बेला चलिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै दर्शक महानुभावहरू राष्ट्रपति रामचन्द्र पौडेलले पनि जनताहरूलाई शास्ति नदेऊन् भनेर यति बेला जनताहरूले सचेत गराइरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता गठबन्धनमा आबद्ध 10 दलले चैत 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन एकजुट हुने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले विश्वासको मतको पक्षमा एकमत हुने निर्णय गरेका हुन्। यस्तो लामो समयपछि विधेयकी प्रक्रियामा लैजान लागेका दुई विधेयकबारे पनि छलफल भएको छ। आइतबार संवैधानिक परिषद सम्बन्धी र सत्य निरूपण सम्बन्धी विधेयक अगाडि बढाउन लागि हो। संवैधानिक परिषद सम्बन्धी
विधेयक यसअघि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अगाडि बढाउन सकेको थिएन। विधेयकका प्रावधानमा विवादित भएपछि 2079 असारमा दर्ता भए पनि प्रक्रिया रोकिएको थियो। उक्त विधेयकमा समेटिएको मन्त्रिपरिषदको गणपूर्वक सङ्ख्या र निर्णय प्रतिक्रियाको प्रस्तावित व्यवस्थामा विरोध भएको थियो। अहिले सरकारले ल्याएको विधेयक पनि उक्त विवादित विधेयककै हुबहु छ। पछिल्ला सरकारले ल्याएका दुई विधेयक तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पेश गरेको विवादित अध्यादेशसँग मिल्दछन्। उक्त समयमा वर्तमान गठबन्धनले अध्यादेशको विरोध गरेका थिए। यस्तै सत्य निरूपण सम्बन्धी विधेयक पनि यसअघि विधेयककै कारण अघि बढ्न सकेको थिएन। गत सारमा उक्त विधेयक पनि संसदीय समितिबाट नै निष्क्रिय बनेको थियो। यो पटकको विधेयक पनि यसअघि मूल विवादलाई जस्ताको तस्तै संसदमा ल्याइएको छ। दर्शकबिन यसैबीच यता राजनीतिकबाट उतार चढाव हुँदै सांसदमा नेपाली काङ्ग्रेस प्रतिपक्षबाट सत्ता पक्षको बेन्चमा उभिने भएको छ। हालसम्म सांसदको प्रतिपक्षी बेन्चमा बस्दै आएको नेपाली काङ्ग्रेसले आइतबारको सांसद बैठकमा सत्ता पक्षमा कित्तामा बसेर नेकपा एमालेलाई प्रतिपक्षी बेन्च खाली गर्ने भएको छ। सत्ता सहयात्रामा 2 महिनामा मात्रै सँगै रहेको नेकपा एमाले माओवादी सहितको सत्ता 7 दलीय गठबन्धन भत्किएर काङ्ग्रेस सहितको 8 दलीय गठबन्धन नयाँ गठबन्धन काङ्ग्रेस सत्ता पक्षमा बस्ने भएको हो। सत्ता गठबन्धनमा सामेल भए पनि सरकारमा सहभागी नभएको भन्दै प्रतिपक्षी बेन्चमै बस्दै आएको नेपाली काङ्ग्रेसले आइतबार बस्ने संसदीय बैठकलाई सहज रूपमा सञ्चालन गराउन भूमिका खेल्ने बताएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नेपाली काङ्ग्रेसले पहिला पनि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको र फेरि पनि मत दिने अवस्था रहेको बताएका छन्। उनले नेपाल समाचारसँग कुराकानी गर्दै भने, हामीले वर्तमान प्रधानमन्त्रीलाई पहिला पनि विश्वासको मत दिएका र अहिले पनि काङ्ग्रेसको नयाँ गठबन्धन बनेर राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा समेत एक ठाउँमा उभिएकाले काङ्ग्रेस सत्ता पक्षका दलसहितको हिसाबमा अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक चैत 6 गते विश्वासको मत लिने तयारी भएकाले त्यसअघि नै पार्टीको बैठक राखेर सरकारलाई विश्वासको मत दिने र संसदमा सत्ता पक्षको बेन्चमा बस्ने निर्णय गर्ने तयारी गरेको उपसभापति गुरुङले जानकारी दिएका छन्। आइतबारको संसद बैठकमा काङ्ग्रेस प्रतिपक्षी बेन्चमै बसे नेकपा एमाले सांसद अवरुद्ध गर्ने पक्षमा रहेको छ। नेकपा एमालेका सचेतक पदम गिरीले पहिला नै विश्वासको मत दिइसकेको र वर्तमान सत्ता गठबन्धनमा रहेर सरकारमा जाने तयारीमा रहेको दल प्रतिपक्षी हुन नसक्ने समेत बताएका छन्। यसैबीच सरकारबाट बाहिर संसदमा जनताका आवाज उठाउनका लागि नेकपा एमालेले सशक्त प्रतिपक्षीको भूमिका खेल्ने समेत उनको भनाइरहेको छ। संसदमा सत्ता पक्षको अवस्था हेरेर नेकपा एमाले निर्णय लिने भन्दै गिरीले भने, काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिने, सत्ता गठबन्धनमै रहने तर सांसद प्रतिपक्षी हुँ भन्न संसदीय अभ्यास विपरीत हो भनेर हामीले विरोध यसको गर्छौँ भन्दै यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता 10 दलीय बैठकमा सीके राउतले 3वटा माग गरेका छन्। यो सँगै सत्तारूढ दल गठबन्धन झस्किएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले 10 दलीय सत्तारूढ दल गठबन्धनको बैठकमा 3वटा माग अगाडि सारेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 10 दलीय बैठकमा अध्यक्ष सीके राउतले पार्टीको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 3वटा माग गरेका हुन्। मधेस आन्दोलनका शहीदहरूको नाम पनि राजपत्रमा प्रकाशित गर्नुपर्ने उनको माग रहेको छ। मलको बढ्ने मूल्यलाई कम गर्न पहल पनि गर्न राउतले माग गरेका छन्। त्यस्तै तेस्रोमा नागरिकता विधेयकमा तत्काल विवाद नहुने प्रावधानहरू मात्रै राखेर भए पनि टेबल गर्नुपर्ने माग राखेका छन्। नागरिकता विधेयकमा तत्काल विवाद नहुने प्रावधानहरू मात्रै राखेर भए पनि अविलम्ब टेबल गरिनुपर्ने र जन्मसिद्धका सन्तानहरूले भोगिराखेको नागरिकता समस्या समाधान गर्नुपर्ने विषय जनमत पार्टीको तर्फबाट उठाएको छु उनले बताएका छन्। बैठकमा राखेका मागबारे सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका हुन्। उक्त बैठकले आइतबार प्रस्तुत गर्ने बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा पनि एकमतका साथ अगाडि बढ्ने र सोमबार प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने सहमतिमा पनि जनाउने उनले बताइएको छ। सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी रहेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचार तुर्फुला गाउँ सरकारले सार्वजनिक गरेको शहीदको सूचीमा जिउँदा मान्छेको पनि नाम समावेश भएको पाइएको छ। डोटीको बडी केदार गाउँपालिका 2 साबिकको बर्छेन गाउँ विकास समिति 8 का 59 वर्षीय चक्रबहादुर मोटीको नाम शहीदहरूको सूचीमा रहेको छ। फागुन 15 गते सरकारले सशस्त्र विद्रोहको साथै विभिन्न आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूलाई सम्मान स्वरूप शहीद घोषणा गर्ने निर्णय गरेको थियो। फागुन 29 गते प्रकाशित राजपत्रमा जिउँदा व्यक्ति मटेलीलाई पनि शहीदको सूचीमा राखिएको बताइएको छ। डोटी जिल्लाबाट शहीद घोषणा गरिएका 63 जना मध्ये मटेलीको नाम 42औं नम्बरमा रहेको छ। राजपत्रमा 2059 साल वैशाख 19 गते मटेलीको मृत्यु भएको उल्लेख गरिएको छ। अनलाइन खबरसँगको कुराकानीमा मटेलीले व्यङ्ग्यात्मक जवाब दिए, आफू मृत्यु तुल्य अवस्थामा रहेका कारण यसमा कुनै अप्ठ्यारो नमान्ने उनले बताएका छन्। म मरेसर नै छु, शरीरमा 3 ठाउँमा गोली लागेको छ, मान्छे छ, हात खुट्टा चल्दैन, श्वास मात्रै बाँकी छ। अनलाइन खबरले सोधेको प्रश्नको जवाफमा मटेलीले हाँस्दै भनेका छन्, मलाई जिउँदो शहीद बनाइएकोमा कुनै गुनासो छैन। मटेली 2059 साल वैशाख 19 गते वर्षेनीको छेडमा तत्कालीन शाही नेपाली सेनाले गरेको आक्रमणमा परि घाइते भएका थिए। उनको घाँटी, मुख र पाखुरामा गोली लागेको थियो। उनी भन्छन्, मलाई मर्यो भनेरै छोडेका हुन्, तर म जिउँदै रहेछु, आफूले छाक टार्ने व्यवस्था गरिदिनु पर्यो भनेर पटक पटक सबै पक्षलाई अनुरोध गर्दा पनि कसैले नसुनेको उनको गुनासो रहेको छ। माओवादी विद्रोहकै क्रममा मेरो यस्तो अवस्था भयो, तर माओवादीहरूले पनि हेरेनन्, मटेलीले भनेका छन्। माओवादी सरकारमा भएका बेला पनि मैले धेरै नेताहरूलाई आग्रह गरेँ, आफ्नो समस्या भने, तर कसैले नसुनेको उनले बताएका छन्। म जिउँदैछु, तपाईँसँग फोनमा कुराकानी गरिरहेको छु, मरेको त छैन, मटेलीले भनेका छन्। सरकारले 20 वर्ष अगाडि नै मरिसकेको रहेछ। माओवादी नेतृत्वको सरकार रहेका बेला आफू र आफू जस्ता निर्दोष द्वन्द्व पीडितहरूको समस्या बुझिदिनुपर्ने उनले बताएका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्र डोटीका संयोजक कमल बहादुर गढशिलाका चक्रबहादुर मोटिलाको नाम त्रुटिवश शहीदको सूचीमा समावेश भएको हुन सक्ने बताएका छन्। दर्शकबिन यसैबीच यता एमडिएसी स्पोर्टले आइसिसी विश्वकपको गलोबट छनौटमा पुग्न सफल नेपाली राष्ट्रिय क्रिकेट टिमलाई सम्मान गरेको छ। ए डिभिजन लिगको मार्केटिङ कम्पनी समेत रहेको एमडिएसले शनिबार दशरथ रङ्गशालामा राष्ट्रिय क्रिकेट टिमलाई सम्मान गरेको छ। दर्शक महानुभावहरू ए डिभिजन अन्तर्गत लिग अन्तर्गत मनाङ मर्स्याङ्दी क्लब र एपिएफ क्लब बीचको खेल मैदान अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतले क्रिकेट खेलाडीहरूलाई सम्मान गरेका हुन्। विश्वकप क्रिकेट लिग 2 मा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकप छनौटमा सोझै छनौट भएको भन्दै क्रिकेट टिमलाई सम्मान गरिएको एमडिएस स्पोर्टले जानकारी दिएको छ। दर्शकबिन लिग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा बिहिबार युएईलाई पराजित गर्दै नेपाल जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौटमा सोझै छनौट भएपछि यति बेला नेपाली क्रिकेट को चर्चा वात्तै अगाडि बढेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले अपराधीलाई माफी दिने गरी सत्य निरूपण विधेयक ल्याएको जनमोर्चाले आरोप लगाएको छ। सरकारले हत्या, अपहरण, यौनजन्य हिंसा गरेका अपराधीहरूलाई माफी दिने गरी विधेयक ल्याएको भन्दै राष्ट्रिय जनमोर्चाले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभामा दर्ता भएको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न भनेको विधेयकमा माओवादी सशस्त्र द्वन्द्वकालमा आपराधिक घटनामा माफी दिन सक्ने प्रावधान राखिएको जनमोर्चाले जनाएको छ। प्रस्तावित विधेयकका व्यवस्थाहरू हेर्दा सरकार मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने अपराधीलाई आम माफी दिन खोजेको प्रश्नै छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा शनिबार जारी विज्ञप्तिमा भनिएको छ, यो प्रस्तावित विधेयकले दण्डपीडित प्रति अन्याय गरेको छ र दण्डहीनतामा प्रसाय दिएको छ भन्दै यस्तो बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले यस अगाडि नै विधेयकप्रति असहमति जनाइसकेको जानकारी प्राप्त भएको छ। अन्ततः राष्ट्रिय जनमोर्चाले पनि दर्शक महानुभावहरू यसको विरोध गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धुर्मुस छटपटाएको भिडो राख्दै सुन्तलीले आखिर दोष के चाहिँ भएछ हामीबाट भनेर प्रश्न सोधेकी छिन्। नेपाली क्रिकेटको राष्ट्रिय टोली वर्ल्ड कपको क्वालिफायरमा
राउन्डका लागि चयन भएपछि क्रिकेट रङ्गशाला चर्चामा आएको हो। त्रिभीको रङ्गशालाको क्षमता बढाउने सँगै चितवन अनि काठमाडौँ मुलपानीको निर्माणाधीन रङ्गशाला पनि चर्चामा आयो। मुलपानी रङ्गशालाको कथा बेग्लै रहेको छ अनि चितवनको पनि त्यस्तै रहेको छ। चितवनको रङ्गशालाको प्रसङ्ग आए लगतै त्यसमा सीताराम कटेल अनि कञ्जना घिमिरेको असफलताको कथा र स्रोतको दुरुपयोगको प्रसङ्ग जोडिहाल्छ। जब चितवनको क्रिकेट रङ्गशालाको प्रसङ्ग आउँछ, सुन्तली नामले परिचित कुञ्जनाले सामाजिक सञ्जालमा केही न केही लेखिहाल्ने गरेकी छिन्। चितवन रङ्गशाला निर्माणको क्रममा उठाएको कोष अनि सामान खरिदमा अपराधदार्सी कारोबार भएको भनेर आलोचित यी जोडीले 18 करोड 41 लाख बढी ऋण लागेको भनेर 2078 साउन 22बाट रङ्गशाला बनाउने काम नै छाडेर हिँडेका थिए। त्यसपछि प्रदेश सरकार अनि भरतपुर महानगरपालिकासँग मिलेर रङ्गशाला बनाउने काम सुरु गर्न खोजे पनि एक फाउन्डेसनले लहडका भरमा सुरु गरेको बोकाएको ऋण कसरी सरकारबाट तिराउने भन्ने प्रश्न नहुँदा निर्माण सुरु हुन नसकेको अवस्था रहेको छ। किनकि सरकारी कोषमा निर्माणको काम अगाडि बढाउने हो भने खुल्ला प्रतिस्पर्धाबाट निर्माण कम्पनीको छनौट नगरी सरकारी कोषबाट सार्वजनिक निर्माण सम्भव नभएको अवस्था रहेको छ। दर्शक महानुभाव, चितवन रङ्गशालाबारे पुनः चर्चा र आलोचना भइरहेको सुरु भएपछि कुञ्जनाले शुक्रबार प्लास्टिकको कुर्सीमा असजिलो गरी बसेका धुर्मुसको बीच नै भिडियो क्लिप टिकटकमा बनाउँदै लेकिन अब आफैले सत्य तथ्य अगाडि ल्याउनु पर्ने देखियो। उनले पटक पटक सत्य सार्वजनिक गर्ने दाबी गरे पनि त्यो सत्य के हो अझै सार्वजनिक भने हुन नसकेको अवस्था रहेको छ। उनले लेखेकी छिन्, यो अनुहार निर्दोष छ। न्यायको आशामा सिंहदरबार धाएको करिब 1.5 वर्ष भइसक्यो। खालि यताबाट हुन्छ उताबाट हुन्छ, त्यसरी हुँदैन यसरी हुन्छ, यसलाई भेट्नुहोस् त्यसलाई भेट्नुहोस्, के हो भनेर उनले लेखेकी छिन्। फोनबाट हुन्छ कि या भेटेर हुन्छ कि कसैलाई जिउ गर्नु भ्याइ होला र आखिर दोष चाहिँ के भएछ हामीबाट? जनतामा परेको भ्रम सरकारले हटाउला कि भनेर कुरेर यहाँ आए, भएन भनेर उनले यस्तो लेखेकी छिन्। अब आफैले सत्य तथ्य अगाडि ल्याउनै पर्ने देखिएको उनले बताएकी छिन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली खेल क्षेत्रप्रति सम्मान व्यक्त गरेका छन्। मेयर बालेन्द्र शाहले राजनीति फुटाउने खेल हो, खेलकुद चाहिँ जोड्ने खेल हो भन्दै यस्तो बताएका छन्। शहीद स्मारक ए डिभिजन लिगको मार्केटिङ कम्पनी एमडिसीले शनिबार 1 दिवसीय विश्वकप छनौटका लागि स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दशरथ रङ्गशालामा सम्मान गरेपछि बालेनले यस्तो खेल क्षेत्रले सबैलाई जोड्ने अभिव्यक्ति दिएका हुन्। राजनीति फुटाउने खेल हो, खेलकुद चाहिँ जोड्ने उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब खेल क्षेत्रले प्रवर्धन गर्न सबै लाग्नुपर्ने उनले लेखेका छन्। मेयर बालेन्द्र शाहले आज भएको उक्त कार्यक्रममा उपस्थित भएर जनाएका थिए। नेपाली क्रिकेट टोली विश्वकप छनौटमा सोझै छनौट भएको भन्दै एमडिएसीले हिजो सम्मान समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेपाली काङ्ग्रेसले भोलि आइतबारका लागि केन्द्रीय कार्य सम्पादनको समितिको बैठक बोलाएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने विषयमा छलफल हुने बताइएको छ। बैठक भोलि बिहान 10:30 बजेको लागि बोलाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते सोमबार पुनः विश्वासको मत लिने कार्यक्रम रहेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुस 26 गते विश्वासको मत लिएका थिए, तर एमालेसँगै अन्य केही दलहरूको समर्थन फिर्ता लिएका थिए। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिने या नदिने भन्ने बारेमा छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई अस्थिरताको बाटोमा धकेलेको नेकपा एमालेका नेताको आरोप रहेको छ। नेकपा एमालेका नेता सचिव गोकर्ण विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई अस्थिरताको बाटोमा धकेलेको आरोप लगाएका छन्। शनिबार हेटौडा प्रेस चौधरी मकवानपुरद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव विष्टले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले एमालेसँग गरेको सहमति 2 महिना पनि नपुग्दै तोडेर देशलाई अस्थिरतातर्फ निम्ताउन खोजेको बताएका छन्। सचिव भट्टले राजनीतिक नैतिकता बिर्सेर नेकपा एमालेसँगको सहमति तोडेको भन्दै प्रधानमन्त्री प्रचण्डले अस्थिरताको अगुवाको संज्ञा समेत दिएका छन्। उनले नेकपा एमाले भन्दा बाहेकको अहिले सत्ता समीकरण लामो समयसम्म नटिक्ने दावी गरेका छन्। अहिलेको समीकरण पद र सत्ता प्राप्तिका लागि मात्रै बनेकोले लामो समय नटिक्ने सचिव विष्टको भनाइरहेको छ। प्रधानमन्त्रीले
देशमा अस्थिरता निम्ताउने कामको अगुवाई गर्नुभएको छ। देशमा राजनीतिक अन्योलता सिर्जना गर्ने र देशलाई बर्बादीको दिशातर्फ लाने काम प्रधानमन्त्री प्रचण्ड स्वयंले गरिरहनु भएको उनले बताएका छन्। उनले भने नेकपा एमालेसँग मिलेर माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नु भएको थियो, तर उहाँले सहमतिको 2 महिना नपुग्दै सहमतिलाई तोड्नु भएको छ। देशमा अस्थिरता निम्ताउनु भएको छ, निम्ताउने काम गर्नु भएको छ। देशभित्र र बाहिर रहेका विभिन्न शक्ति केन्द्रहरूको आडमा प्रधानमन्त्रीले नै गरिरहनु भएको उनले बताएका छन्। नेकपा एमालेलाई कमजोर बनाउनका लागि बाहिरी शक्तिको आडमा कसैले अराएको र सिकाएकै भरमा पछिल्लो समयमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका पार्टीको सत्ता समीकरण बनेको सचिव विष्टले बताएका छन्। यस किसिमका कदमले प्रधानमन्त्री स्वयंलाई समस्या पर्ने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गल्ती स्वीकार नगर्ने पार्टीसँग एकता सम्भव नरहेको बताएका छन्। शनिबार सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित पार्टीको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले सो कुरा बताएका हुन्। अध्यक्ष नेपालले भने आफ्नो गल्ती महसुस नगर्ने, गल्ती स्वीकार गर्न नसक्नेहरूसँग गठबन्धन हुनै नसक्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले गणतन्त्र जोगाउँदै संविधानको रक्षा गर्न विचार मिल्ने पार्टीसँग पार्टीबीच अहिलेको गठबन्धन बनेको उल्लेख गर्दै अझै पनि नेपालमा कम्युनिस्टहरू लोकप्रिय रहेकाले विचार मिल्नेहरूसँग गठबन्धन हुन सक्ने बताएका छन्। उनले देशको आर्थिक अवस्था सुधारका लागि विचार मिल्ने पार्टीसँग एकता हुने सक्ने समेत बताएका छन्। अध्यक्ष नेपालले भने देशको वर्तमान अवस्थालाई ध्यानमा राखी अहिलेको गठबन्धन बनेको हो। संविधानको रक्षा, देशको अर्थतन्त्रको सुधार अहिलेको गठबन्धनमा आबद्ध दलहरूको साझा एजेन्डा हो। कार्यक्रममा पार्टी स्थायी कमिटी सदस्य घनश्याम भुषाल सहितका नेता र कार्यकर्ताहरूको उपस्थित रहेको थियो। अन्ततः माधव कुमार नेपालले गल्ती स्वीकार नगर्ने नेताहरूसँग पार्टी एकता सम्भव नरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा तर्साउने उद्देश्यले मात्रै दायर गरिएको टिप्पणी गरेका छन्। शुक्रबार गोकर्णेश्वरमा आयोजित जनसङ्गठन तथा जनसम्बन्ध सुदृढीकरण अभियान उद्घाटन तथा प्रशिक्षण कार्यक्रममा बोल्दै नेता महराले अध्यक्ष प्रचण्डमाथि मुद्दा तर्साउन मात्रै भएको बताएका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो समय निकै हम्मे परेको छ। प्रचण्ड जेल जान सक्ने समेत आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संशोधन विधेयकप्रति आपत्ति जनाएको छ। सिंहदरबारमा शनिबार बसेको राप्रपा संसदीय दलको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी संशोधन विधेयकमा फरक मग राख्ने निर्णय गरेको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। विधेयकमा द्वन्द्वको एकपक्षीयलाई मात्रै सम्बोधन गर्ने प्रयास गरेकाले आफूहरूको विरोध रहेको उनको नै रहेको छ। बैठकले संसदीय दलको विधानलाई पारित गरेको छ भने दलको उपनेतामा बुद्धि तामाङलाई चयन गरेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। बैठकले सङ्घ र प्रदेशका सदस्यहरूलाई शिक्षण गर्ने कार्यक्रम गर्ने निर्णय गरेको उनले बताएका छन्। बैठकमा संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भइरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको बैठक भोलि आइतबार दिउँसो 1 बजे बस्ने भएको छ। शनिबार सङ्घीय सांसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले आइतबारको बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको बताएका छन्।